welcome back to my channel. So you guys are watching my YouTube channel. So म आज हजुरको अगाडि चाहिँ नयाँ ट्युटोरियल लिएर आएको छु. एन्ड्रोइड मा चाहिँ हजुरले आफ्नो भिडियोमा चाहिँ फिल्टर कसरी लगाउने भनेर सिकाउँछु. हजुरले टिकटक भिडियोमा या अरु कुनै भिडियोजहरुमा पनि हजुरले फिल्टर एडजस्ट गर्न सक्नुहुन्छ. हजुरले फिल्टर मात्र राख्दा पनि हुन्छ या हजुरले चाहिँ स्याचुरेसन, हाइलाइट, हजुरले टेम्परेचर हजुरले आफ्नो हिसाबले पनि एडिट गर्न सक्नुहुन्छ, एडजस्ट गर्न सक्नुहुन्छ. सो त्यो चाहिँ कसरी भनेर यो भिडियोमा भन्छु. हजुरले प्ले स्टोरबाट कुनै पनि एप डाउनलोड गर्नु पर्दैन. जस्ट हजुरको मोबाइलमै भएको एपबाट पनि हजुरले फिल्टर एडजस्ट गर्न सक्नुहुन्छ. कसरी? मैले पनि आफ्नो भिडियोजहरुमा फिल्टर एडजस्ट त्यही एपले नै गर्छु. सो कुन एप हो, कसरी एडिट गर्ने र त्यसमा कसरी भिडियो सेभ गर्ने भनेर यो भिडियोमा सिकाउने छु. सो हजुरहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरिदिनुस् र बेलको आइकनलाई पनि दबाइदिनु होला. आई होप हजुरहरुलाई चाहिँ भिडियो हेरिसकेपछि चाहिँ हजुरले कुनै पनि एपबाट फिल्टर एडजस्ट गरिरहनु परेन. हजुरले आफ्नै मोबाइलमा भएको एप्सबाट पनि फिल्टर एडजस्ट गर्न सक्नुहुन्छ, जसरी मैले गर्छु. एन्ड क्वालिटी पनि हजुरको क्वालिटी पनि घट्दैन त्यसबाट गर्दा. सो या धेरै ढिला नगरिकन यसमै susmeta bhattrai and you guys are watching my YouTube channel. So let's start this video. सो म चाहिँ मोबाइलको स्क्रिनमा आइसकेको छु र अब म हजुरहरुलाई सिकाउँछु कि हजुरले चाहिँ मोबाइलकै एपबाट चाहिँ कसरी फिल्टर एडजस्ट गर्ने भनेर. सो हजुरको चाहिँ मोबाइलमा चाहिँ फोटोज भन्ने एप हुन्छ. सो सबैजनाको मोबाइलमा हुन्छ एन्ड्रोइडमा. सो फोटोज भन्ने एपबाट चाहिँ हजुरले कलर एडजस्ट गर्न सक्नुहुन्छ या फिल्टरहरू एडजस्ट गर्न सक्नुहुन्छ. सो सिम्पली हजुरले फोटोज भन्ने एपमा क्लिक गर्नु होला. त्यसपछि हजुरले मोबाइलबाट कुनै पनि एउटा भिडियोलाई सेलेक्ट गर्नु होला. हजुरले कुनै पनि एपबाट एडिट गर्नुभएको छ, क्यापकट, भिटा या अरू कुनै एपबाट एडिट गर्नुभएको छ भने त्यसलाई ग्यालेरीमा सेभ गर्नुहुन्छ भने त्यो फोटोजमा पनि आएर सेभ हुन्छ. सो फोटोजमा चाहिँ सेभ भएको भिडियोलाई चाहिँ सेलेक्ट गर्ने. जस्तै कि मलाई चाहिँ यो भिडियोमा चाहिँ फिल्टर एडजस्ट गर्नु छ. सो हजुरले देख्न सक्नुहुन्छ यो विदाउट एडिटिङ कस्तो देखिरहेछ, विदाउट फिल्टर यो भिडियो कस्तो देखिरहेछ भनेर. र यसमा चाहिँ फिल्टर हालिसकेपछि चाहिँ यो कस्तो देखिन्छ भनेर चाहिँ म हजुरहरूलाई देखाउँछु. सो फिल्टर एडजस्ट गर्नको लागि चाहिँ हजुरले सिम्पली यहाँनिर एडिट भन्ने अप्सन देख्नुहुन्छ, त्यसमा क्लिक गर्नु होला. त्यसपछि हजुरले यहाँनिरबाट क्रप, एडजस्ट, फिल्टरहरूको अप्सन देख्नुहुन्छ. हजुरले यहाँबाट नर्मली कुनै पनि एउटा फिल्टर राख्न सक्नुहुन्छ. इफ हजुरलाई चाहिँ एडजस्ट गर्नु छैन भने चाहिँ जस्ट नर्मली हजुरले यहाँबाट एउटा कुनै पनि फिल्टर राख्न सक्नुहुन्छ. नत्र हजुरले चाहिँ फिल्टर नराखिकन हजुरले साइडमा एडजस्ट देख्नुहुन्छ. यहाँबाट हजुरले आफैले स्याचुरेसनहरू चाहिँ हजुरले यहाँबाट एडजस्ट गर्न सक्नुहुन्छ. स्किन टोन, विग्नेट, त्यसपछि हजुरले वाइट पोइन्ट, हाइलाइटहरू हजुरले यहाँबाट एडिट गर्न सक्नुहुन्छ. सो नर्मली हजुरले चाहिँ यहाँबाट यसरी एडिट गर्दै जानु होला. हजुरले कतिको राख्ने हो त्यही अनुसार आफ्नो भिडियोमा कतिको चाहिँ हजुरलाई हाइलाइटहरू राख्नु छ, स्याचुरेसन राख्नु छ, हजुरले वार्मथ कतिको राख्नु छ त्यही अनुसार चाहिँ हजुरले गोल्डन फेस बनाउनु छ भने वार्मथलाई अलि धेरै गरिदिनु होला. सो हजुरको गोल्डन फेस हुन्छ. हेर्नुहोस्, यो वार्मथलाई चाहिँ जति धेरै गर्नुहुन्छ त्यति धेरै गोल्डन फेस हुन्छ. सो मलाई चाहिँ त्यति खासै गोल्डन गरेर राम्रो लाग्दैन. सो मैले चाहिँ ठिक्कको गरेँ. सो हजुरले यहाँबाट स्किन टोन जति धेरै गर्नुहुन्छ त्यति हजुरको स्किन टोन चाहिँ रेड रेड हुँदै जान्छ. सो हजुरले यहाँबाट यसरी एडजस्ट गर्नु होला. हजुरले ब्लू टोन पनि देख्नुहुन्छ. सो हजुरले यहाँबाट ब्लू टोन पनि एडजस्ट गर्न सक्नुहुन्छ. त्यसपछि हजुरले यहाँनिर विग्नेट देख्नुहुन्छ. यसलाई चाहिँ यहाँबाट मैले थोरै एडजस्ट गरेँ. सो हेर्नुहोस्, मैले यहाँनिर चाहिँ फाइनली यसमा चाहिँ फिल्टर चाहिँ एडजस्ट गरिसकेको छु. अब यो विदाउट फिल्टर यस्तो देखिन्छ, ओरिजिनल चाहिँ यस्तो देखिन्छ यो भिडियो. एन्ड फिल्टर राखिसकेपछि यो भिडियो चाहिँ यस्तो देखिन्छ. हजुरहरूले डिफ्रेन्स हजुरले यहीँबाट देख्नुहुन्छ कतिको डिफ्रेन्स हुन्छ भनेर. सो अरू एपमा यस्तो राम्रोसँग चाहिँ फिल्टरहरू एडजस्ट हुँदैन. सो मैले चाहिँ यही नै युज गर्छु. एन्ड एन्ड्रोइडमा चाहिँ हजुरको चाहिँ यो बेस्ट ट्रिक हुन्छ. हजुरले यहीँबाट गर्नुहुन्छ भने चाहिँ सो डनमा क्लिक गरेर हजुरले सेभ कपी गर्नुपर्ने हुन्छ. र हजुरले चाहिँ यसको बिफोर एडिटिङ एन्ड आफ्टर एडिटिङ पनि हजुरले यहीँबाट देख्न सक्नुहुन्छ. सो सेभ कपी गर्नु होला. सो हजुरले चाहिँ नर्मल भिडियो पनि हजुरको ग्यालरीमै हुन्छ र फिल्टर एडजस्ट गरिसकेपछिको भिडियो पनि हजुरको ग्यालरीमै हुन्छ. सो फाइनली चाहिँ भिडियो सेभ भइसकेको छ. हजुरले यहाँ देख्न सक्नुहुन्छ हामीले यसमा फिल्टर राखिसकेको छौँ. सो यो चाहिँ आफ्टर एडिटिङ यस्तो देखिन्छ. एन्ड यो चाहिँ बिफोर एडिटिङवाला भिडियो. हजुरले देख्न सक्नुहुन्छ हामीले फिल्टर नराख्नुभन्दा अगाडि चाहिँ यो भिडियो यस्तो देखिन्थ्यो. सो हजुरले चाहिँ यहाँबाट फिल्टर एडजस्ट गर्न सक्नुहुन्छ. हजुरले टिकटक भिडियोजहरुमा अरू कुनै एपबाट गरिराख्नु पर्दैन. एन्ड यसबाट चाहिँ क्वालिटी पनि हजुरको घट्दैन. सो कस्तो लाग्यो यो ट्रिक? हजुरले एन्ड्रोइडमा चाहिँ यसरी नै कलर ग्रेडिङ गर्न सक्नुहुन्छ, फिल्टर एडजस्ट गर्न सक्नुहुन्छ. हजुरले कुनै पनि एप युज गर्नु पर्दैन. यो भिडियो मन परेमा प्लिज सेयर गर्नु होला. एन्ड मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला. सो आउने छु म यस्तै खालको ट्रिकहरू लिएर हजुरहरूको लागि. सो तबसम्मको लागि बाई, टेक केयर, लभ यु.